हाम्रो बुटवल हाम्रो गौरव। रामापीथेकस क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव, मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। विशेष गरी बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ। शिक्षाका कुरा, स्वास्थ्यका कुरा, विकास निर्माणका कुरा, जनचेतनाका कुरा, यावत कुरालाई यो प्रस्तुतिमा हामीले उठान गर्ने गर्छौँ। र पछिल्ला दिनहरू विशेष गरी हामी विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस, यसले समुदायमा पारेको प्रभावलाई अत्यन्त नजिकबाट निहालेर हामीले प्रस्तुतिहरू दिँदै आयौँ। र पछिल्लो समय वातावरण सहज भएको छ, यद्यपि महामारी नियन्त्रणै भइसक्यो भन्ने छैन, तर पनि आम नागरिकहरू आफ्ना कामहरू, आफ्ना क्रियाकलापहरू सहजै ढङ्गबाट गरिरहेका छन्। तैपनि यो परिस्थितिमा जोगिएर काम गर्नुपर्छ भनेर उपमहानगरपालिकाले पटक पटक आह्वान पनि गर्दै आएको छ। र विशेष गरी आज हामीले उपमहानगरपालिकाले बुटवललाई एउटा औद्योगिक सहर मात्र नभइकन, एउटा आर्थिक सहर मात्र नभइकन, एउटा पर्यटकीय सहरको रूपमा लैजाने र एउटा हरियो सहरको रूपमा विशेष गरी यहाँको प्राकृतिक छटाला पनि सुन्दर बनाउने उद्देश्यका साथ कार्य सम्पादन गर्दै आएको छ। र सँगसँगै बुटवल महानगरपालिकाका 19वटा वार्डमा पनि वार्ड नम्बर 7 त्यहाँका वार्ड अध्यक्ष जो कोभिडबाट प्रभावित भएर 22 दिनसम्म आइसोलेसनमा बस्न बाध्य हुनुभयो, र त्यहाँको परिस्थितिका सन्दर्भमा त्यहाँका वार्डवासीको सन्दर्भलाई पनि आजको प्रस्तुतिमा हामी उठाउँदैछौँ। आउनुहोस् यो कार्यक्रममा अबको सामग्री हामी प्रस्तुत गर्दैछौँ। शैक्षिक र औद्योगिक नगरीको रूपमा परिचित बुटवल बिस्तारै विकास र उन्नतिमा फड्को मार्दैछ। यद्यपि प्रदेशको राजधानीको रूपमा स्थापना नभए पनि एउटा आर्थिक नगरीको रूपमा बुटवललाई अगाडि लैदैछ। कोभिड र अन्य प्राकृतिक विपत्तिमा अलि नै बढी प्रभाव परे पनि यहाँको स्थानीय तह बुटवल महानगरपालिकाको महत्वपूर्ण भूमिका रहँदै आएको सर्वविदित छ। महामारीको समूल अन्त्य नभए पनि त्यो सँगै जुद्धै आम उपमहानगरपालिका वासी आफ्नो काममा कटिबद्ध भएर लागिरहेका छन्। कोभिडको प्रभावसँगै अन्य गतिविधिलाई चुस्त र दुरुस्त ढङ्गबाट अघि बढाएको उपमहानगरपालिकाले औद्योगिक शैक्षिक सहर बुटवललाई पर्यटनको पनि प्रचुर सम्भावना बोकेको सहरको रूपमा स्थापना गर्न हदैसम्मका महत्वपूर्ण काम गर्दै आएको छ। राजमार्गका डिभाइडरहरूमा एकै प्रकारको फुलबारी बनाउने उद्देश्य अनुरूप बुटवलमा रहेका 15वटा संघ संस्थासँग सहकार्य गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको छ। बुटवलको विकासको लागि सदैव संघ संस्थाहरूको भूमिका अग्रणी रहेको छ। यो फुलबारी निर्माण गर्ने प्रक्रिया सम्पन्न भएपछि गोलपार्कदेखि पुष्पलाल पार्कसम्म, रामाकित पिथेकस पुष्पलाल पार्कदेखि योगीकुटीसम्म बुद्ध, र पुष्पलाल पार्कदेखि तिनाउपोलसम्म कणेल उजिर सिंहका शालिक राख्ने गरी काम अघि बढाइएको छ। यी विभिन्न क्षेत्रलाई राष्ट्रकै गहनासँग जोडेर लैजाँदा पर्यटकको लागि एउटा आकर्षणको केन्द्रबिन्दु निसन्देह बन्नेछ। कोभिडको प्रभावले थलिएको अर्थतन्त्रलाई मजबुत बनाउन पर्यटन एउटा बलियो आधारशिलाको रूपमा खडा हुनेछ। यद्यपि अहिले पनि कोभिडको प्रभाव रोकिएको छैन, तर आम नागरिकले यसलाई हेलचक्राइ गरे जस्तो देखिन्छ। आज हामीले कोभिडको प्रभावबाट संक्रमित भई 22 दिनसम्म आइसोलेसनमा बस्नुभएका वार्ड नम्बर 7का अध्यक्षको साँच्चै हृदय विदारक क्षणलाई जोड्दैछौँ। कोभिडलाई सामान्य नठान्न उहाँले राखेको सान्दर्भिक विचार अबको क्रममा। यो रोग यति डरलाग्दो र भयानक छ भन्ने म आफैलाई यो रोगले गाँजेको भएर चाहिँ मलाई यसबारेमा धेरै चाह छ। म इन्टा आइसोलेसनमा करिब 22 दिनसम्म त्यहाँ बसेँ र घरमा करिब 14 दिनसम्म म चाहिँ होम क्वारेन्टाइनमा घरमा 14 दिनसम्म बसेँ र एकदमै यसले चाहिँ त्यो अब म मृत्युको उसमा गएको हुँ जस्तो लाग्यो, अब म बाँच्दिनँ भन्ने जस्तो लागेको थियो। र र जनतन गरेर शरीरले सुस्त सुस्त मलाई सन्चो भयो र सन्चो भइसकेपछि म घर आएँ। थुप्रै दिनसम्म मेरो चाहिँ यो पोजिटिभ आउने जचाउन जाँदाखेरि पोजिटिभ आउने पटक पटक पोजिटिभ आयो। त्यसपछि अन्तिममा म घर आएँ। घर आइसकेपछि पनि म एकान्तवास बसेँ। त्यसपछि चेक गराउन जाँदाखेरि त्यो नेगेटिभ आयो। त्यसपछि पनि म चाहिँ बाहिर अलि मलाई निस्किन डर लाग्यो। मान्छेहरूले हेर्दाखेरि मेरो घरतिर देख्दाखेरि पनि उहाँहरू डराए जस्तो अनुभव हुने र कता कता चाहिँ मेरो घर अगाडितिर आउँदाखेरि पनि मान्छे त्यहाँबाट यसो बाटो काटेर पलतिर जाने, किनभने समय मान्छे यति भयावह तरिकाले डराइरहेका थिए कि यो रोग एकदमै डरलाग्दो हो भन्ने किसिमले बुझिरहेका थिए। चेतनाको कमीले यति मिटरसम्म रहँदाखेरि यो रोग सर्दैन भन्ने पनि चाहिँ हुनुभएको र सरकारबाट पनि विरोधाभास कुराहरू आइरहेको। यो कोरोनाको औषधि उपचार हस्पिटलमा ले जनताले गराउनुपर्छ र चाहिँ सरकारले यतिसम्म गराउने निवेदन दिनेलाई मात्र गर्छ भन्दाखेरि म एकदमै चाहिँ आफू मर्माहत भएँ र वर्गीय रूपले पछि परेका जनताहरू, आर्थिक रूपले पछि परेका जनताहरूलाई त्यस निर्णयले चाहिँ मर्माहत बनायो र चाहिँ राज्यले जसको जनताको उत्तरदायित्व लिने हो कता कता पन्छिन लागेको हो कि कता कता भागिरहेको हो कि भन्ने मलाई लाग्यो। किनभने त्यो रोग यति डरलाग्दो रोग हो कि चाहिँ यसमा चाहिँ मान्छेले चाहिँ दीर्घ रोगीहरू, ज्येष्ठ नागरिकहरूलाई यसले अति सताएको मैले महसुस गरेँ र पहिले त यो व्यापक हल्लाले पनि मान्छेहरूलाई मर्माहत गरेको बुझेँ। हस्पिटलमा चेक गराउन जाँदाखेरि पनि हस्पिटलका डक्टरहरू डराएर राम्रोसँग चेक नगर्ने अनि पछि एकतिर हेरेर गर्ने, आफूले लगाउने पिपी कपडाहरू पनि नलागिने, हेर्नै नखोज्ने, अनि पछि त्यो त्यो चाहिँ कोरोना भएको बिरामीसित सबै यति तर्सित हुने कि त्यो मान्छेले उपचारै नपाइकन मरेको मैले महसुस गरेको छु। किन यो महसुस गरेको छु भने यदि राम्रोसँग डक्टरहरूले अरू समयको जस्तो उहाँहरूले यति चाहिँ आफू पनि पिपी लगाएर सावधानीपूर्वक गरेर बाँच्ने भने यति मान्छेहरूको मृत्यु हुने थिएन भन्ने मलाई लाग्छ। किनभने यो मान्छेले उपचारै नपाएर धेरै मान्छे मर्ने, ऊ दीर्घ रोगी भएको पनि त्यस रोगसम्म त्यसले औषधि उपचार गर्न नपाउने, त्यसलाई थाहै नहुने अनि त्यसपछि आइसोलेसनमा बस्छ, जसरी अलिअलि जनतामा अलिअलि गरे जस्तो गर्ने र त्यो बिरामीलाई हेर्ने कुरा चाहिँ मैले आफूले बुझ्दाखेरि म यहाँबाट चेक गराउँदाखेरि यहाँका फिजिसियनलाई देखाउन जाँदाखेरि के भएछ भनेर ज्वरो आउँछ भनेपछि त्यहाँ डक्टर छैन भन्ने सबैले त्यस्तो किसिमको उत्तर दिने चाहिँ यो मेडिकलहरूमा चाहिँ उसमा पनि त्यस्तो मैले महसुस गरेँ। त्यसले गर्दाखेरि पहिले त यो कोभिड लागेको बिरामी यति हेला हुन्छ कि त्यसलाई मान्छेले मान्छे होइन कि भने जस्तो गर्ने, घरका परिवारबाट माया पाए पनि उसले चाहिँ नजिक हुन नपाउने, त्यस कारणले पनि घरबाट पनि एक्लो हुने र जम्मा एकान्त जीवन बाँच्न ऊ चाहिँ बाध्य हुने, त्यस कारणले चारैतिरबाट ऊ चाहिँ एक्लिएको जस्तो महसुस हुने। अझ घरमा बस्दा त कति समस्या हुने भने जसका गार्जियन छैनन्, घरका परिवारले माया गरे पनि त्यो एक्लै हुने, तोडपिएर चाहिँ बस्नुपर्ने परिस्थिति पनि मैले देखेँ। त्यस कारणले यसलाई चारैतिरको माया हुन जरुरी छ र डाक्टर साहबहरूले पनि आफू सुरक्षित भएर बिरामीलाई अलि राम्रोसँग चाहिँ हेरचाह गर्न जरुरी छ। किनभने मान्छेको जीवनभन्दा ठुलो केही होइन, त्यो जीवनलाई डाक्टर साहबहरूले अलि ख्याल गरिदिने हो भने मान्छे यति चाहिँ मृत्यु हुने थिएन भन्ने कुरा लाग्छ। राज्यले पनि जति सोच्नुपर्ने कुरा त्यति नसोचे जस्तो मलाई लाग्छ र कोभिडमा जति ध्यान दिनुपर्ने हो त्यति ध्यान नदिए जस्तो लाग्छ। म पनि जनप्रतिनिधि भए पनि हामीहरूले त्यस क्षेत्रमा जति काम गर्न पर्ने हो, जति प्रचार प्रसार गऱ्यौँ, तर यो रोगदेखि प्रचार प्रसार गरेर मात्रै पनि हुने रहन्छ र ती कोभिड भएका बिरामीले कसरी माया पाउँछन् भन्ने कुरा पनि सोच्न जरुरी रहेछ र त्यसलाई कसरी चाहिँ ती कोभिड भएका बिरामीहरूको उपचारमा राज्य लाग्नुपर्छ, डक्टर लाग्नुपर्छ, घरका परिवार लाग्नुपर्छ र समाजले पनि उसलाई हेला नगरिकन माया गरेर आफू सुरक्षित हुँदै माया गर्नुपर्छ भन्ने मलाई लागेको। यो कोभिडको कुरा गर्दाखेरि हामीले पहिले सुरुमा जनताहरूलाई व्यापक चाहिँ यसको बारेमा प्रचार प्रसार घर घर प्रचार प्रसार गर्ने कार्य गऱ्यौँ र स्वयंसेविकाहरूलाई पनि चाहिँ त्यस तहमा लगायौँ। टोलका टोल अध्यक्षहरू, टोल विकास समितिका साथीहरू पनि घर घर गएर पम्पलेट बाँड्ने सबै गर्ने काम हामीले गऱ्यौं र बाहिरबाट एकपटक हामीले चाहिँ यहाँ बाहिरबाट बढी मान्छे आयो भने त्यसलाई रोक्ने कसरी गर्नुपर्छ र यसलाई मास्क लगाएर हिँड्नुपर्छ र जीवन बचाउनुपर्छ, यो रोगबाट हामी सुरक्षित हुनुपर्छ भनेर टोलका अध्यक्षदेखि ल्याएर स्वयंसेविका ल्याएर आम समूह समेतलाई हामीले प्रचार र प्रसार गर्नुपर्छ भनेर यहाँका चाहिँ प्राइभेट बोर्डिङका विद्यार्थीहरु लगायतका यहाँ शिक्षक साथीहरुलाई पनि प्रचार प्रसार गर्यौं। तर त्यतिले मात्रै पनि पुगेन। हाम्रो चाहिँ यो रोग आइसकेपछि थाहै नहुने र कसैलाई त सिम्पटम पनि नदेखेको कारणले त्यो सिम्पटम नदेखिने त्यो मान्छे खुल्ला हिँड्दाखेरि पनि यो सर्ने परिस्थिति हुने मैले महसुस गरेँ र अहिले त्यो चाहिँ त्यो परिस्थितिले गर्दा पनि नेपालमा चाहिँ अलि बढी भयावह भयो। अनि पछि आर्थिक स्थितिले मान्छेले चेक गराउने समस्या पनि भएन। केही मान्छेहरू त टाइफाइड भनेर घरमा बसेर चेक गराउन नगएकोसम्म पनि मैले बुझेँ र पछि उहाँहरूको कहीँ कहीँ कतैबाट हेर्दाखेरि तपाईलाई कोरोना भएको हुनसक्छ भन्ने किसिमको कुरा पनि आयो र त्यस कारणले केही मान्छेसित छोएर त्यो गुज्रेको हुन पनि सक्छ, किनभने उहाँको इम्युनिटी पावर बढी भएको कारणले त्यस्तो भएको हुनसक्छ र यसले सामान्यतया वर्गीय रूपले चाहिँ पछि परेका मान्छे अनि पछि ज्येष्ठ नागरिकहरूलाई चाहिँ बढी चाहिँ यसले आघात पार्ने र थुप्रै साथीहरू हामीले प्रचार प्रसार गर्दा पनि उहाँबाट सुरक्षित हुन सक्नु भएर थुप्रै केही साथीहरू ज्येष्ठ नागरिकहरूको यहाँ मृत्यु भयो। युवा पनि करिब एकजना 40 वर्षीय युवा मृत्यु भयो र अरू पनि चाहिँ यहाँ चपेटेमा परिरहेछन्। अस्ति पनि मैले चाहिँ बुझ्न भनेर गएको चाहिँ त्यो स्वास्थ्य क्षेत्रमा काम गर्ने एकजना नर्स बहिनी हुनुहुने त उहाँका घरमा पनि 3 जना परिवारहरूलाई भेटेछ र यो अहिले मान्छेले जसरी यसलाई ल्याएछन् र यो केही छैन भनेर हिँडिरहेको अहिले मैले पाएको छु। तर यो त्यस्तो छैन, यो डरलाग्दो र खतरनाक छ। यसबाट हामीहरू बच्न जरुरी छ र सरकारले अप्नाएका सावधानीपूर्ण यी कदमहरूलाई मास्क लगाउने अनि पछि हात धुने सेनिटाइजरको प्रयोग गर्ने र 2 मिटरको दूरी कायम गरेर गर्ने कामलाई हामीले चाहिँ राम्रोसँग लागू गर्नुपर्छ भनेर मैले वार्डवासी जनताहरू र यो भिडभाड नगरिदिनुस् भनेर हजुरको यो लोकप्रिय उस च्यानल मार्फत मैले जनता साथीहरू र सम्पूर्ण वर्गलाई के भन्न चाहन्छु भने हामी जीवन छ, सबै छ, जीवन रहिसकेपछि हामीले धेरै काम गर्न सक्छौं, विकास निर्माणका काम गर्न सक्छौं। जीवन रहेन भने केही पनि रहँदैन। त्यसकारणले सम्पूर्ण साथीहरूलाई भिडभाडमा नजानुस्, भिडभाड नगरिदिनुस् भनेर म विनम्र सम्पूर्णलाई भन्दछु। अहिले यो एक किसिमको एउटा चाहिँ भयावह स्थिति छ, तर मान्छेले नटेरेर चाहिँ यसलाई हल्का रूपले लिने गरेको छ। यसकारणले म अलिकति दुखी छु। यसबाट बच्नको लागि सबभन्दा चाहिँ सामाजिक दूरीलाई चाहिँ पर राखेर हामी टाढा बसेर यसलाई अगाडि बढ्नुपर्छ र विकासका निर्माणका कुराहरू हामीले यस सम्बन्धी टोलटोलमा हामीले कुरा गरेका छौं र सामाजिक दूरी राखेर पनि यहाँका केही कामहरू बाटा निर्माणका अनि पछि खानेपानीका पाइप विस्तार गर्ने कामका अरू विस्तृत पुल बनाउने कामको बजेट यहाँ परेको हुनाले त्यो काम अब तुरुन्तै हामी गर्न लागिरहेका छौं र केही काम अहिले भर्खरै सम्पन्न भएका छन्। त्यसतर्फ त हामी लाग्ने नै छौं। त्यो जीवन रहेसम्म विकास निर्माणका कुरा हुन्छन्, तर सबभन्दा जीवनलाई बचाउन जरुरी छ र जीवनलाई महत्त्व त्यो दिन जरुरी छ। र अर्कोतिर मान्छेहरूले एउटा कुरा के पनि बेहोरिरहेका छन् भने यहाँहरूको लोकप्रिय च्यानल मार्फत म कुरा बताउन चाहन्छु, यो बिमा गरेका बिमाले पनि जनताहरूलाई दुःख दिइरहेको छ र उहाँहरूले बिमा गर्नुभएको छ। त्यो यो वा त्यो कारणले त्यो बिमाको राशि पनि नपाएर मान्छेहरूले दुःख पाइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसतर्फ यहाँहरूको लोकप्रिय च्यानलले आवाज उठाइदिनेछ र यो कुरा जनतामा पुर्याइदिनेछ र सरकारलाई पनि म के भन्न चाहन्छु भने जनता रहेनन् भने देश रहन सक्दैन, बिना जनताको देश हुन सक्दैन। त्यसकारणले जनताको लागि राज्यले चाहिँ राम्रोसँग यो कोभिडको बारेमा सोचोस् र कोभिडको रोकथामको लागि अहिले निस्केका चाहिँ अब यो खोपहरू तुरुन्त खोपको व्यवस्था गरोस् र तुरुन्तभन्दा तुरुन्त आम नेपाली जनता र अग्र क्षेत्रमा काम गर्ने पत्रकार बन्धुहरू, डाक्टर साहबहरूलाई चाँडो भन्दा चाँडो खोपको व्यवस्था गरोस् भन्ने चाहन्छु र चाहिँ यहाँहरुको लोकप्रिय च्यानललाई म धेरैभन्दा धेरै दिन धन्यवाद दिँदै नमस्कार। अध्यक्ष संक्रमित भएर बस्दा जिम्मेवारी वहन गरेर अघि बढ्दाको अवस्थालाई जोड्दै वार्ड सचिव राजू प्रसाद लामिछाने लगभग 2 महिनासम्म पाउने 2 महिनासम्म उहाँ बिरामी भएर उपचार क्रममा रहनुभयो। त्यस अवस्थामा कावा अध्यक्ष नवीन थापा हुनुहुन्थ्यो। उहाँबाट अध्यक्षज्यूका विगतका कार्यहरूको अनुभव लिएर अध्यक्षज्यूलाई नवीन थापाज्यूलाई कोरोनाको विषयमा अध्यक्षज्यूसँग सम्पर्क रहेर वहाँ आइसोलेसन हुँदा पनि सम्पर्क रहेर केही अप्ठ्यारो कुराहरू बुझ्दै सहजीकरण गर्दै हाम्रो कार्यहरू अगाडि बढाइ अफिसियल कामहरू र त्यति बेला वडाभित्र स्थानीयहरूलाई पनि धेरै कोरोनाले सङ्क्रमण गरेको अवस्था रह्यो र नगरपालिकाबाट दिने औषधि उपचार सुविधाहरू हामीले घर घर छोड्न गयौँ। कतिपय कुराहरू नगरपालिकाबाट आफै जानुभयो, कति भ्याउँदासम्म हामी आफै गइयो र कार्यालयको काम पनि सुचारू रूपले कसैलाई असर नपर्ने हिसाबले हामीले नियमित रूपमा सञ्चालन गऱ्यौँ सल्लाह सुझावको साथमा। विकास निर्माण कामहरू विगतमा रहेका कामहरू केही सम्पन्न भए, 1-2 बाँकी छन्, ती पनि क्रम सम्पन्न हुने क्रममा छन् र नयाँ योजनाहरू सुरु हुने प्रक्रियामा छन्। सबै एकैचोटि सोचेको आफूले चाहेको कुरा एकैचोटि पुरा हुँदैन, आफै क्रमश हुने कुराहरू हुन् र विगतमा भन्दा पछि यो जब स्थानीय चुनाव भयो त्यसपछि धेरै विकास कामहरू फड्को मारेको छ र यसले निरन्तर पाउनेछ भन्ने सबैलाई म जानकारी दिन्छु र त्यस्तो एकैचोटि हुने सुझावहरू आशाहरू नराख्नु र वडा कार्यालयमा हुने कामहरूको बारेमा केही गुनासाहरू छन् भने वडा कार्यालयमा आएर जानकारी दिनु भन्ने म सुझाव दिन्छु। हामीले वार्ड नम्बर 7 भित्रै रहेको उपमहानगरपालिकाको एकमात्र गुरुकुल रहेको नीलकण्ठ बावाधाम सन्तोषी माता गुरुकुल विद्या आश्रमका प्राचार्यसँग गुरुकुलको अवस्थालाई पनि समेट्ने प्रयास गर्यौं। प्राचार्य ईश्वरानन्द बुटवल उपमहानगरपालिकामा अवस्थित दिपनगर स्थित नीलकण्ठ महादेव प्राङ्गणमा रहेको यो सन्तोषी माता गुरुकुल छ। यो सञ्चालन भएको लगभग 11 वर्ष भइसक्यो। यो अन्तरालमा कक्षा 10सम्म विद्यार्थीहरू अध्ययनरत छन् र यस गुरुकुल संस्था हो। यस संस्थामा अहिलेसम्म नगरपालिकाको नजर स्थानीय निकायको नजर हामीले बार माग प्रस्ताव राखिसकेका थियौँ। त्यो राख्दा पनि यस नगरमा त्यो कति नगरको नै मुटुको रूपमा चाहिँ देखिन्छ यो सन्तोषी माता गुरुकुल। त्यो बुटोल नगरीमा नभएको एउटा चाहिँ एउटा अति उत्तम गुरुकुल छ। यस गुरुकुलमा कुनै पनि एउटा राहत दरबन्दी अथवा कुनै पनि दरबन्दी नभएको यो दुःखद हामीहरूलाई लागिरहेको छ, दुःखद अवस्था हो। यो अवस्थालाई मध्यनजर गरेर स्थानीय निकाय पदाधिकारी पदमा रहेका जो हुनुहुन्छ यस बुटोल नगरीमा रहेको नीलकण्ठ बाबाधाम अवस्थित रहेको संस्कृत गुरुकुलमा राहत दरबन्दी या कुनै दरबन्दी जो हुन्छ त्यो उपलब्ध गराउनको लागि याचना गर्दछु। आम उपमहानगरपालिकावासीको आफ्नै धारणा छन्। विशेष गरी वार्ड नम्बर 7का वाडावासी खानेपानीको व्यवस्था होस्, सडकमा छोडिएका गाई गोरुको लागि राम्रो गौशाला निर्माण होस्, सँगसँगै बाटोघाटो नाली व्यवस्थापनमा स्थानीय सरकारको भूमिका रहोस् भन्ने धारणा व्यक्त गर्दछन्। 1 नम्बर बाटो, पिच, नाली, त्यहाँ दोस्रो पानी चाहियो। कोरोना लागेको मान्छेलाई नगरपालिका हेर्नु पर्यो, खुवाउनु पर्यो। सर यहाँ ओडामा सबभन्दा मेन पहिला प्रथम चाहिने पानीको सर है, पानीको व्यवस्था। त्यसपछि अब चाहिँ बाटोहरू अनि यतातिर यो चाहिँ खाली जग्गा वनतिर छ, यता चाहिँ केही त विकास हुनु पर्यो। किनभने यो सामुदायिक वनमा हामी चाहिँ धेरै हाम्रो चाहिँ उपभोक्ता भनेको, तर यतातिर विकास केही भएन, यता विकास हुनु पर्यो। यतातिर अब सब मेन कुरा त पानी बाटो यही हुनु पर्यो। नगरपालिकाले अब सबभन्दा जनतालाई आनन्द दिने, दुःख नदिने, धेरै धेरै करहरू नउठाउने, सरकारले बेसरी इमान्दारी काम गर्ने, सबैलाई सुख शान्ति दिने, अर्को फेर भोट दिँदाखेरि खुसी गरेर दिन पाऊ भन्ने यस्तो आशाहरू छ। बडाबुढीलाई दया गर्ने, जनताहरूलाई सुख शान्ति दिने, कसैलाई पक्षपात नगर्ने भन्नेमा छ। हाम्रो यो नगरपालिकामा गएर सबै यो हाम्रो गाई व्यवस्थित हुनु पर्यो। एउटा गौशाला चाहिए छ, अनि हामीलाई यहाँ पानी चाहिए छ, बत्तीको पनि हामीलाई रेगुलर चाहिए छ। अब मैले त त्यही भन्ने अरू त के भन्नु सर, मैले त त्यही भने एउटा गौशाला माग गरेछु मैले। गाईहरूले दुःख पाए, अनि कुकुर पनि अब एउटा पाल्नेले पाल्ने, नपाउनेले अब सुत्केरी नहुने सुई लाउने, योको पनि सुरक्षित चाहियो। अब यो जताभावीका जन्तुहरू यसरी छोडिदिएर पनि भएन। अब मैले त यही भने हजुर, मैले एउटा पानी चाहिएको छ। यो मन्दिरमा एउटा आवश्यकता छ पानीको। सबैको दिगो हिसाबले चल्ने एउटा विकास चाहियो। हामी बुटवलवासीले मतलब नेपाल अधिकारीको जनताहरूले जान दुःख पाइरहनु भएको छ। अहिलेको जाने हालमा यो सरकारले अब देखाइदियो कि तमासा। यसको लामो कहानी गर्दाखेरि यहाँ दिनरात जल्छ। यस उपरान्तमा अब यहाँको विकासहरू, यो सिद्ध बाबाको मन्दिर, यो बाटो, अस्ति म घर आउँदाखेरि जाने 4 घन्टा जाम, 10 बजे घर भेटिने मान्छे 3 बजे घर भेटिरहेको छ। त बाटो लाइन जाम त्यस्तो। यसको लागि विकासलाई कसरी पनि केही आँटेको खोजी के छ? यसलाई प्राथमिकतामा यो बुटवल नगरपालिकाले अथवा जहाँ यो स्थानीय सरकारले अथवा यो प्रदेश सरकारले, केन्द्रले कसले हेर्ने हो, यसलाई जहाँ तत्कालीन गर्नु जरुरी छ पहिला नम्बरमा। दोस्रो नम्बरमा यो राजमार्ग बाटोहरूमा यो छाडा चौपाएहरू सबै लथालिङ्ग छन्। एउटा कुनै गाई बित्यो मऱ्यो भने पनि उसको प्राण जाने हो। नगरपालिकाले सबैभन्दा अब यो जति पिच बन्यो चाहिँ पिच बन्यो, अब नबनेका पिचहरूलाई व्यवस्थित तरिकाले पिच बनाउनु पर्यो। अनि नाली र चाहिँ यो फुटपाथलाई पनि सँगसँगै अगाडि बढाएर जानु पर्यो। अब दिपनर अरू ओडाहरूभन्दा चाहिँ सधैँभरि पिछडियै रहिरहेछ। न यहाँ पानीको राम्रोसँग सुविधा छ, न अब चाहिँ यत्र ठुल्ठुला बाटाघाटाहरू छन्। अब यो बाटाघाटाहरूलाई पनि राम्रोसँग व्यवस्थित गरेर अब यी बिचबिचमा पिच गर्ने, बिचबिचमा छोड्ने गरेर जनताले अब यो धुलो, यो चाहिँ कोभिड कोरोना को महामारी में चाहे अब घर बाहर पर निस्कनलाई अवस्था अब नाजुक भएको बेलामा अब यो विकासहरु चाहिँ यतिकै अलपत्र पारेर राख्नु चाहिँ अलिकति उचित भएन भन्दै म के भन्नु छ हजुर। महानगरपालिकाले बाटाघाटाको सुविधाहरु विकास गर्न पर्यो। कोभिडको संक्रमणबाट बच्ने उपायहरु के छ त्यसमा जनताहरुलाई सिकाउन पर्यो। निःशुल्क उपचार पनि गरिदिनु पर्यो गरिब जनतालाई। अनि के अरे मठ मन्दिरहरूमा पनि केही सहयोग गरिदिन पर्यो। धर्ममा आस्था राख्न पर्यो। बुटवल महानगरपालिकाले जे जति काम गरेको छ ती सान्दर्भिक छन्। यी र यस्ता बाटाघाटा, नाली निर्माण गर्ने काम सकारात्मक छन् र सकारात्मक हुन् पनि। अझै नगरलाई नमुना बनाउन खेल्नुपर्ने भूमिकामा एक असर बाँकी नराखी गर्ने काम सक्रिय भएर लागोस् भन्ने हाम्रो पनि कामना। हवस् त, यही सामग्रीसँगै आजको कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलाबाट म पनि आज्ञा चाहन्छु। नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव, रामापीठेक क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबाधाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्त्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव, मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।